नेपाली आम दर्शकले सर्वाधिक रुचाएको नायक पल शाहले फेसबुकमा एउटा स्ट्याटस लेखेका छन् र यतिबेला उनले तस्बिर सार्वजनिक गरेका छन् जुन उनको परिवारसँग होलीमा उनले आफूले घर परिवारसँग मनाएको होलीको तस्बिर सार्वजनिक गरेका हुन्। उनले लेखेका छन् र उनले भनेका छन् आफूले पुरानो दोस्तीहरूसँग फेरि पूर्ण सहकार्य गर्न पाऊँ र मेरो कारणले तपाईँहरूले कसैलाई पनि गाली नगर्नुहोला र अदालतले गरेको त्यो न्याय निकै राम्रो भएको कारण आम दर्शकमाझ फेरि पूर्ण पनि उनी आउन पाएकै कारण उनी खुसी भएको व्यक्त गरेका छन्। साथै उनले भनेका छन् आम दर्शकमाझ सबैलाई यो होलीको शुभकामना दिएका छन्। साथसाथै कसैलाई पनि गाली नगर्नुहोला, मेरो कारणले जतिजना साथीहरूले दुःख पाउनुभयो, आम दर्शकले जति माया गर्नुभएको छ, मैले त्यो माया तपाईँको रिहाई हुने बेलाको माया र पहिले पढ्दै जेल पढ्दै देखाएको माया मैले भुलेको छैन र त्यो मायाले म मातेको पनि छैन। आम दर्शकमाझ फेरि पनि सङ्घर्षशील भएर पुरानै शैलीमा आफूले काम गर्ने बताउँदै उनले भनेका छन् म कुनै पनि हालतमा दर्शकमाझ फेरि पूर्ण पनि आउनेछु र म कसैको मातमा मातेको छैन। नसम्झिनुहोला, त्यस्तो नराम्रो नसोचिनु होला र कसैलाई पनि गाली नगर्नुहोला। कतिपय साथीहरू म पहिला जुन खालको एउटा त्यस्तो घटनामा पुग्न पुग्यो त्यो समयको दोष हो र कसैलाई पनि दोष नदिन भनेर उनले यसरी फेसबुक स्ट्याटस लेखेका छन्। र यति बेला उनको यो स्ट्याटसलाई सबैभन्दा धेरै साथीहरूले सेयर गर्नुभएको छ। एक घन्टा नबित्दै यति बेला 35,000 क्रस भइसकेको छ लाइक पनि। भने यति बेला नेपाली दर्शकले सबैदेखि रुचाएको नायक पल शाहको यो भिडियोलाई सक्दो सेयर गर्न भने नछुटाउनुहोला।